नमस्ते फेसबुक लाइभमा जोडिनु भएका सबैलाई म स्वागत गर्छु म एउटा विशेष जानकारीको लागि यहाँ अहिले फेसबुक लाइभ मार्फत जोडिएको छु अलिकति थकित पनि छु यहाँहरूलाई थाहा छ भिरहनु भएको छ गतिविधि आवाज अलिकति बसेको पनि छ एकदमै धेरै भन्दा धेरै मतदाताकोमा जानुपर्ने र यो दौडादौडी यहाँहरूले देखिरहनु भएको छँदैछ आज एउटा अत्यन्त निन्दनीय कार्य भयो जुन हामीमाथि आक्रमण भयो त्यो बारेमा विभिन्न सञ्चार माध्यमबाट तपाईँले जानकारी पाइसक्नु भएको छ अहिले मैले फेसबुक लाइभ मार्फत तपाईँहरूलाई भन्न खोजेको विशेष गरेर हामीलाई माया गर्ने हाम्रा समर्थक र यो अभियानमा देशैभरि लाग्नुभएका उम्मेदवारहरू उम्मेदवारलाई सघाएर फिल्डमा खटिनुभएका शुभेच्छुकहरू हामीलाई माया गर्ने हाम्रो पार्टीलाई हामीलाई हाम्रा उम्मेदवारलाई माया गर्ने सबैबाट असाध्यै धेरै प्रतिक्रिया आइरहेको छ उहाँहरू आक्रोशित हुनुहुन्छ मेरो हात जोडेर भिन्ती छ कृपया यो आक्रोशलाई अलिकति सम्हाल्नु होला केही पनि कुनै पनि किसिमको प्रतिक्रियाहरू नदिनु होला केही पनि फरक पर्दैन आम मतदाता जसको पक्षमा हुन्छ चुनाव त्यसैको पक्षमा हुन्छ आम मतदाताको मत मन नजिदिकन कोही पनि निर्वाचित हुँदैन त्यसैले गर्दाखेरि एउटा आक्रोशको भावना मैले हाम्रा साथीभाइहरूमा देखेको छु म देशैभरिका हाम्रा समर्थक साथीभाइहरू पार्टीका सदस्य पार्टी पङ्क्तिका जति पनि साथीहरू हुनुहुन्छ पदाधिकारी हुनुहुन्छ सबैलाई धैर्य गर्न र कसैले पनि उत्तेजित नहुन र कुनै पनि किसिमको उत्तेजनामा नआउन म हात जोडेर विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कुनै पनि किसिमले हामीले कुनै क्रियाकलापहरू गर्दाखेरि त्यसलाई दूरगामी ढङ्गले सोच्नुपर्ने हुन्छ मेरो आपत्ति चाहिँ के भने सबभन्दा बढी म पनि आक्रोशित थिएँ केही बेर अगाडि आक्रोश स्वाभाविक पनि थियो मेरो आक्रोश चाहिँ ती अगाडि प्रहरीका अगाडि यो घटनाहरू भयो प्रहरीले तिनै मान्छेलाई संलग्न गराएर त्यो ऱ्यालीमा लिएर भयो हामीले नभनेसम्म प्रहरीले संरक्षण दियो किसानले राज्यले संरक्षण दियो त्यो ऱ्यालीमा जहाँ अहिले देशका बालवाला मन्त्री पनि केही बेर अगाडि सँगै त्यो ऱ्यालीमा हुनुहुन्थ्यो धेरै मान्छेहरू देखियो मलाई त्यसमा आपत्ति हो मेरो प्रश्न यही मात्र थियो प्रशासनले प्रहरी प्रशासनले ध्यान दिनुपर्छ भन्ने थियो तर यसको प्रतिक्रिया स्वरूप हामीले कुनै पनि किसिमका सकेसम्म गाली गलौजहरू नगरौँ कुनै पनि किसिमले यसलाई अतिरञ्जित गर्ने अथवा यसलाई असाध्यै धेरै एग्रेसनमा आउने कामहरू हामी कसैले पनि नगरौँ हामीलाई थाहा छ आम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हाम्रो पक्षमा हुनुहुन्छ देशैभरिका घन्टी बाहकहरूलाई जुन माया विश्वास हामीले यो छोटो अवधिमा प्राप्त गरेका छौँ त्यो हाम्रो सबैभन्दा ठुलो सम्पत्ति हो त्यसले गर्दा हामीलाई त्यसैमा विश्वास छ हामी एउटा राजनीतिलाई स्वच्छ हिसाबले अगाडि बढाउने प्रतिबद्धता सहित आएका हौँ गुन्डागर्दी अथवा कसैले गुन्डागर्दी गर्यो भने त्यसको बदलामा त्यस्तै किसिमका क्रियाकलाप गर्नु हाम्रो राजनीतिक चरित्र होइन हुनु हुँदैन त्यसैले गर्दा मलाई थाहा छ तपाईँहरू आकर्षित हुनुहुन्छ तपाईँहरू भयभीत पनि हुनुहुन्छ मलाई लिएर अन्य साथीहरूलाई लिएर तपाईँहरू अलिकति डरमा पनि हुनुहुन्छ के हुने भयो कि पार्टी सभापतिलाई भएर म सुरक्षित छु हाम्रा टिमका साथीहरू पनि सुरक्षित हुनुहुन्छ एकजना साथी सानो अलिकति घाइते हुनुभएको घाममा घाइते हुनुभएको मलाई जानकारी छ उहाँ पनि ठिक हुनुहुन्छ बाँकी अब प्रहरीले आफ्नो काम गरोस् यो जो दोषी हो कारवाही गरोस् मेरो एउटै मात्र अनुरोध जोसँग हामीले जो चाहिँ यसमा यसको कार्यमा संलग्न हुनुभयो उहाँ उम्मेदवारलाई मेरो एउटै मात्र अनुरोध छ कृपया यहाँले आत्मआलोचना मात्र गरिदिनु होला यो गलत भयो जुन चिज गलत हो त्यो गलतलाई गलत भनिदियो भने मात्र पनि हामीलाई पर्याप्त हुन्छ त्यति मेरो अनुरोध मात्र हो त्यो पनि गर्नुपर्छ भन्ने पनि केही पनि छैन आत्मआलोचना गर्नुहोला तर हाम्रा साथीहरूलाई म भन्न चाहन्छु कसैले काहीँ पनि यस्ता गतिविधि कसैलाई पनि नगर्नुहोला काहीँ कतै सँगै भेट हुन सक्छ चुनावी मैदानमा हामी हिँड्दा एउटा दलको गाडी अर्को दलको गाडीसँग पास हुनसक्छ एउटा नेता अर्को नेतासँग ठोकिन सक्छ एउटा उम्मेदवार अर्को उम्मेदवारसँग ठोकिन सक्छ त्यतिखेर एकअर्काको लागि शुभकामना दिने एकअर्काको लागि सद्भाव दिने काम गरौँ मैले आज गाडीबाट हात जोडेर उहाँहरूलाई शुभकामना मात्रै दिएको हुँ तर सबैजनाले त्यो नगर्न सक्नुहुन्छ होला सँगै लागेका साथीहरू आफ्नो स्वभावको हुनुहुन्छ म सबैलाई संयमित हुन अनुरोध गर्न चाहन्छु हाम्रो पार्टीको तर्फबाट हाम्रा उम्मेदवारको तर्फबाट हाम्रा ऱ्यालीमा चाहिँ यस्ता घटनाहरू नहुनु हाम्रा कमजोरीहरू नहुनु हामीले त्यस्तो कमजोरीहरू गऱ्यौँ भने हाम्रो लागि निकै ठुलो घाटा लाग्छ म अरू दलले के गरेँ त्यसमा म जान चाहन्न आत्मआलोचित हुनुभयो भने हामी खुसी नै हुन्छौँ तर जे भयो निन्दनीय कार्य भयो तर हाम्रा साथीहरू यसबाट उत्तेजित नहुनुहोला यसबाट काहीँ कतै कुनै पनि किसिमको यसको प्रतिक्रिया नजनाउनु होला र यो प्रतिक्रिया जनाउने क्रममा काहीँ घुसपेट होला त्यसर्थमा ध्यान दिनुहोला त्यस कारणले तपाईँले एकदमै
संयमित हुनुपर्ने छ। यस्तै बेलामा हामीले सुसंस्कृत राजनीतिको परिचय दिने हामी सभ्य शिष्ट भएर यसलाई सामना गर्छौँ। हामीले सामना गर्ने भनेको मङ्सिर चारको निर्वाचन नै हो। निर्वाचनको पूर्ण तयारीका साथ लाग्नुहोस्। कोही हतोत्साहित नहुनुहोस्, कोही चिन्तित नहुनुहोस्, कोही उत्तेजित हुँदै नहुनुहोस्। कहीँ कतै बाटोमा भोलि बिहान पनि तपाईँले अन्य दलका साथीहरूको प्रचार प्रसार लेख्नुहुनेछ, ठोकिनुहुनेछ। त्यसो हुँदाखेरि तपाईँले सम्मानपूर्वक सक्नुहुन्छ, सम्मानपूर्वक उहाँहरू नमस्कार गर्नु, शुभकामना दिनुहोस्। सक्नुहुन्न भने कुनै पनि प्रतिक्रिया नजनाउनुहोला, केही पनि नगर्नुहोला, एउटा सानो मुस्कान दिनुहोस्। त्योभन्दा बढी हामीले केही पनि गर्नु हुँदैन, पर्दैन। त्यस कारणले यति तपाईँलाई भन्नको लागि यो थकित मुद्रामा पनि यतिको लागि म आज फेसबुक लाइभ आएको छु। सम्भवतः मलाई लाग्छ अब म फेसबुक लाइभमा निरन्तर जोडिनेछु। मैले देशभरिका उम्मेदवारका लागि काम गर्नुपर्नेछ। अब अन्य उम्मेदवारहरूको निर्वाचन क्षेत्रमा म जान त्यति सम्भव देखिरहेको छैन। विभिन्न कारणले सुरक्षा एउटा अर्को चुनौती पनि थियो जुन थियो, हामीले अलिकति यसमा अध्ययन गरि नै रहेका थियौँ। त्यसले गर्दाखेरि पनि तर म नपुगेको उम्मेदवारहरूलाई म पुगेन आएन भनेर कतिले खोजिरहनु भएको मैले थाहा पाएको छु। एकपटक रविलाई ल्याउनुहोस् न त अनि भोट दिन्छौँ पनि भन्नुभयो अरे भनेर मेरा उम्मेदवारहरूले मलाई भन्नुभएको छ। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म तपाईँसँगै छु, यो भिडियो तपाईँका लागि हो। कृपया हाम्रा उम्मेदवारलाई म सँगै उभिएको छु भनेर तपाईँले मानिदिनु होला। त्यहाँ तपाईँको क्षेत्रको म उहाँ नै हो। त्यसैले गर्दाखेरि मैले आफ्नो प्रतिनिधि पार्टी सभापतिका हिसाबले तपाईँको ठाउँको प्रतिनिधि पठाएको छु। घन्टी बाहकहरू सबै मेरा उम्मेदवारहरू हुन्, घन्टी बाहकहरू म हुँ, हामी हुँ, सबै हौँ, हरेक घन्टी बाहकहरू एउटै हौँ हामी। त्यस कारणले तपाईँले हालेको भोट मेरो